चाहिँ गमलामा पनि उहाँले चाहिँ सेउहरू फलाउनु भएको छ, अनि गएर क्रस गरेर जस्तै भान्टामा खुर्सानी, खुर्सानीमा भान्टा, अनि चाहिँ सेउहरू पनि त्यस्तै गराएर मिक्स गराएर उहाँले चाहिँ फलाउनु भएको छ। अहिले फल पनि देखियो यहाँ। अन्त पहिला काँक्रा बेच्नु भयो अरे? 27,000 काँक्रा बेच्नु भयो। अहिले हाम्रो पाकुमा चाहिँ हामीले चाखानलाई काँक्रो छैन यहाँ। 27,000 काँक्रा कबली कति बेच्नु भयो? 5-7,000 अहिले चाहिँ कबली पनि बेचिसक्नु भएको छ। 2-4,000 यो केरा फलाउने घन्टामा, घन्टामा केरा फलाउने छ कोही यहाँ बुट्टा सारेपछि केरा फल्छ, घन्टो पनि फल्छ, केरा पनि फल्छ, एकै ठाउँ पनि फल्ने, केरा पनि फल्ने एकै ठाउँ हुने। अब यिनी भर्खर हुँदैछ नि, आँप पनि गमलामा फलाउने आँप, गमलामा फलाउने आँप, गमलामा फलाउने अब हामीले चाहिँ भने जस्तै ठुलो आकारको साइज कोही पाइन्छ। यो भान्टो हो, काँक्रामा गाडेको छ कि, काँक्रामा गाडेर भान्टो उम्रियो भने अन्त यो काँक्रो पनि फल्यो, भान्टो पनि फलेको। सम्झ्यो सम्झ्यो अब सम्झ्यो भन्नाले भान्टाको बिउ भित्र हामीले काँक्राको बिउ बिउ होइन, ए दा उयो फल जो फल काटेर भेट्नु गाडिदिने हो काँक्रा। यो गमलामा उहाँले चाहिँ फलिसक्यो यस्तरी होइन, सेउ हो यस्तरी होइन, यसलाई यो बाहिर यस्तरी राख्ने होइन, यो खास गरी भन्ने हो नि। अनि यस्तो पुरै फलिरहेको बाहिर दुरी छ, बाहिर आएर हावाले नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी सिङ्लिङ ठ्याक्कै यो चाहिँ भूमिका स्थान अर्घाची भूमिका स्थान नगरपालिकाको चाहिँ 10 चाहिँ सिङ्लिङ सबैभन्दा अग्लो ठाउँमा, पहिला यहाँ खेती त्यति हुन्नथ्यो, अहिले चाहिँ यहाँ खेती राम्रो पनि हुन थालेको छ। अनि चाहिँ अर्को कुरा चाहिँ यहाँ तुलसीराम बन्जाडे जो सर हुनुहुन्छ उहाँले चाहिँ कृषि क्रान्ति गरेर यति बेला बसिरहनु भएको छ। कस्तो भन्नुहुन्छ भने तपाईँलाई मैले सबै भिडियोमा देखाउनेछु, भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला होइन। अलिकति उहाँसँग पनि मैले कुराकानी गर्नेछु, उहाँले आफूले जानेका आफूले कहाँबाट यो प्रविधि उहाँले सिक्नुभयो। एउटा चाहिँ गमलामा पनि उहाँले चाहिँ सेउहरू फलाउनु भएको छ, अनि गएर क्रस गरेर जस्तै भान्टामा खुर्सानी, खुर्सानीमा भान्टा, अनि चाहिँ सेउहरू पनि त्यस्तै गराएर मिक्स गराएर उहाँले चाहिँ फलाउनु भएको छ। अहिले फल पनि देखियो यहाँ। अन्त पहिला पनि मैले चाहिँ उहाँले चाहिँ बेर्ना बनाउँदै क्रस गर्दै गर्दाखेरि उहाँको भिडियो मैले बनाएको थिएँ, मैले एकैचोटि भिडियो बनाउँला भनेर मैले भिडियो पोस्ट गरेको थिएन, अब चाहिँ त्यो भिडियो पोस्ट गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर उहाँलाई साथ दिनुहोला, उहाँलाई साथ दिनुहोला, उहाँले चाहिँ मैले कतैबाट अलिकति कृषिका लागि सहयोग पाएँ भने मैले अझै धेरै केही गर्ने थिएँ भनेर भन्नुहुन्छ। उहाँले चाहिँ कसैको साथ पाउनु भएको छैन, त्यो कारणले गर्दा पनि उहाँ अलिकति ओझेलमा हुनुहुन्छ, तर ओझेलमा भए पनि उहाँले चाहिँ गरेको गरेको हुनुहुन्छ। अहिले यहाँ हेर्ने हो नि सर्लकै हेर्दाखेरि तपाईँहरूको यो सर्लकी उहाँको चाहिँ करेसा बारीबाट लिएर अब चाहिँ अहिले बारीमा काँक्रा त कति हजारको काँक्रा बेच्नु भयो अरे? 27,000 काँक्रा बेच्नु भयो। अहिले हाम्रो पाकुमा चाहिँ हामीले चाखानलाई काँक्रो छैन यहाँ। 27,000 काँक्रा कबली कति बेच्नु भयो? 6-7,000 हुन्छ। 5-7,000 अहिले चाहिँ कबली पनि बेचिसक्नु भएको छ। 2-4,000 त कबली अझै हुन्छ, मैले नबेचेर हो पहिला, काँक्रो अझै पनि छ 2-4,000 भनेर ल बेसार। अब चाहिँ म बिचमा गएर उभिउँ भने पनि अब मलाई ढाक्छ, यहाँ मलाई पुर्छ, अब भित्र पस्यो नि बराबरै छ यो बेसार। यस्तो छ यहाँको, उहाँको चाहिँ एउटा कृषि क्रान्ति गरेर उहाँ चाहिँ बसिरहनु भएको छ। तर जे भने पनि उहाँको जति उहाँले जति जान्नुभएको छ त्योभन्दा बढी त चाहिँ उहाँले चाहिँ गर्दा गर्दै अझै झन् एक्सपिरियन्स बढेको छ उहाँको। अब चाहिँ बाँकी तपाईँहरू उहाँसँग यतिकन मैले कुराकानी गर्नेछु, उहाँले चाहिँ आफ्नो प्रविधिहरू बताउनुहुनेछ, तपाईँहरूलाई केही फाइदा हुनेछ यो भिडियो हेरेर होइन। खास जस्तै हामीले फल त लगाउँछौँ, जे पनि फल फलाउँछौँ, तर त्यो फल फलाउँदै गर्दा कस्तो हुन्छ भने झर्छ, फलाउँदा फलाइन्छ तर चाहिँ त्यो झर्ने भएको हुनाले गर्दा उहाँले चाहिँ दबाई पनि आफै बनाउनुहुन्छ, कतैबाट बाहिरबाट नगरिकन घरायसी दबाई हाम्रो बनाउनुहुन्छ। त्यो चाहिँ भिडियो तपाईँहरू अन्तिममा हेर्नु होला, उहाँले आफ्नो कुराकानी राख्नुहुनेछ। यो गमलामा उहाँले चाहिँ फलिसक्यो यस्तरी होइन, सेउ हो यस्तरी होइन, यसलाई यो बाहिर यस्तरी राख्ने होइन, यो खास गरी भन्ने हो नि। यस्तो पुरै फलिरहेको अघि मैले त यहाँ त कस्तो बनाउने हो, कस्तो भर्खर यहाँ मैले बिरुवा तपाईँको काम चाहिँ बनाउने बिरुवा हेर्दैछु भन्नुहुन्थ्यो, तर चाहिँ आज फलेको देख्दाखेरि चाहिँ साँच्चीकै चाहिँ यो हुँदो रहेछ भने त तपाईँले गरेर देखाउनु भयो।
दिल्लीमा खुर्सानीमा भान्टा चाहिँ मिक्स गरेर उहाँले जोगाइसक्नु भयो चाहिँ यो जाग्यो भान्टामा खुर्सानी खुर्सानीमा भान्टा यो टमाटर फल्ने यो भएन यो यसमा टमाटर फल्ने भान्टा पनि टमाटर फल्ने यसमा यो भुट्टामा टमाटरबाट निकालेको हो त्यसमा यहाँ फेरि केरा केरा फलाउन भनेर निकालेको यहाँ हुँदैछ राख्दैछु यो केरा केरा काँक्रा भान्टाको बुट्टाहरू केरा र काँक्रा फलाउने भान्टा पनि फलाउने केरा पनि फलाउने काँक्रो पनि फलाउने तिन थरी फलाउने तर बुटो अलिक ठुलो गराउने हो मैले 8 फुटसम्म गराइदिन सक्छु यो भान्टा अब बढाउने के हेर्ने अरे 8 फुटकोसम्म गराउन सक्छु कि 8 फुटकोसम्म अल्गोको अल्गो यो यी भान्टो यिनी त अहिले लागेको हो नि 5 फुटका त उहाँ भयो उतातिर हो यिनी पछि लागेको हामी टन्ने ठुल्ठुलो अब लाउने भयो थिएँ फेरि अर्को बेड राखेर यहाँ चाहिँ यत्तिका फेरि बनाइसक्नु भएछ अस्ति नका चाहिँ उता लगाएर सेतै सेतै बनाइसक्नु भएछ अस्तु नआउँदा यहाँ केही थिएन अहिले चाहिँ यहाँ धेरै सागहरू यो मकै यो हाइब्रिड मकै उहाँले विचार गर्नुभएको रे यो हाइब्रिड मकै त्यो पनि सेउ भन्नुभयो भैँस्यौ लसुन ससुन लाएर र यता ट्याक्क प्याजहरू पनि छ है चैत भइसक्यो ए काँक्रा फेरि एउटा लगाइसक्नु भयो है झाल भयो ब्याडमा छ लगाउने उता अलग लगाउने ए ब्याडो राखिसक्नु भयो रहेछ काँक्राको नि एउटा फुलमा गरिदिनु भयो भने पुरै बुट्टा लाउँछ है काँक्राबाट अकबरी खुर्सानीलाई करस गरायो करस गराएर ए यति लात्र फलिसके त्यही कसो लाउनु पर्ने भयो एउटा फुलमा गएर आएको यो सबै त्यस्तै निक्लिनु थाल्यो कि यता एकखेर मैले टिपेर बेचेर भ्याएर फेरि फलेको यो करस गएर आएपछि पानी पायो यसले भने हरै महिना फल्छ फलेको फलै गर्छ करस नगर आएको फल्दैन फेरि यो खुर्सानी झऱ्यो भने के गर्ने जस्तै अकबर खुर्सानी हाम्रो झरिरहेछ त्यसको लागि के गर्नु के गर्ने भने एउटा एउटा पोटी लसुन अनि 50 ग्राम अदरक औद्या अनि त्यसपछि एउटा पोटी फेरि प्याज अनि चाहिँ 1 चम्मच बेसार त्यति मिक्सचरमा पिस्ने सबै पाइन्छ भने फिडग्री पनि हालिदिने नपाइए नभए पनि हुन्छ त्यसलाई चाहिँ छान्ने उर्ने र जति रस हुन्छ त्यसलाई 1 लिटर पानीमा घोलेर सर्लक पम्प गरिदिने छिडिदिने झर्न छोड्छ झर्न नि छोड्छ दाना पनि बहुत लाग्छ ठिक यसको उपाय पनि अब तपाईँले दिनुभयो धेरैलाई मैले त यो सिसाको दबाई त हजुर मैले जर भन्ने त केहीमा हाल्दिनँ उपाय जो लाएन भने मैले उपाको दबाई छर्छु हेर्नुहोस् अरू छर्दैन उपाय जो लाएन निखार्नै सकिएन भने खास गरी निखार्नु पर्ने त्यही टमाटर र तपाईँको उसमा हो काउलीमा हो यो बोरो काउलीमा पनि त्यति लाग्दैन किरो काउलीमा लाग्छ ऊ त्यसमा लाग्छ त्यसलाई मैले हानेँ त्यो अलि अस्ति हरियो किरो लाग्छ नि यहाँ लाग्ने भनेको त्यही हरियो किरो र टमाटरमा टुटा फुटा त्यो पनि त्यो हरियै बान्किएको हुन्छ हरियो खैरो हुन्छ खैरो हुन्छ त्यसलाई मार्नु पर्यो भने मैले त्यही उपाको दबाईसम्म प्रयोग गर्छु पहिले त ओके दसवटा गेडा हुन्छ गुलियो भन्नुहुन्छ भने चिनी अन्त बढी हुन्छ कि यो केरोको पथ्रो ठुलो बुटो हुन्न सानै हुन्छ सानो यति हुन्छ हजुर लहरा हाल्दैन अहिले झम्लङ नफल्छ यस्तै खुर्सानी चाहिँ भान्टा चाहिँ भएर हो यत्रो यहाँभन्दा अल्गो हुनु यस्तै कचरकै फल्छ यो अलि गली बसी कुसुमातिर आउनु हो भने देख्नुहुन्छ हाइब्रिड सुन्तला हाइब्रिड लिचीका चाहिँ बेर्ना यही भित्रै उहाँले चाहिँ बनाइसक्नु भएको छ आफ्नो नर्सरीबाट है तपाईँहरूलाई चाहिँ बिरुवा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ आउन सक्नुहुन्छ यहाँ नभएर उहाँको
यति भयो त्यहाँ त्यति भयो यसबाट सारेको सबै यसबाट सारेको जस्तै अब बिरुवा तपाईँले यहीँबाट निकालेर दिने यहीँबाट हामीले दिने जरासितको सबैले यति लहर लाउनु भयो भने यति लहर लाउनु भयो चलाउनु भएन निकाल्नु भएन भने यत्रो गाडी हुन्छ कि आइसल सार्न पाइयो यस्तैको यहीँबाट चिडीको पार्ने जरासित अनि सर तपाईँले चाहिँ कुन कुन बिरुवाको करस गरेर कुन कुन बिरुवाहरू उत्पादन गरिरहनु भएको छ यति बेलासम्म मैले अब फलफुलमा भनियो भने बखडामा सुन्तला स्याउ हजुर अनि पछि ओखर हजुर एउटै बखडा बुट्टा बखडा पनि फलोस् तिनी पनि फलोस् भनेर बनाएको छु बारीको बुट्टा मात्रै त्यसमा बनाएको छु हजुर अनि अब भान्टामा हो खास त मैले टमाटर पनि फलाउने केरा फलाउने हजुर तिनी भनेर काँक्रा पनि सम्म फलाउने भन्ने सोच छ अब गर्दैछु मैले अहिले गरिसकेको छैन भइसकेको छैन सबै हजुर तयारी गर्दै आइसलको उसमा बल्ल सार्ने हो अनि चिजहरू बनाएर हजुर अहिले चाहिँ त्यो गमला सेउ तपाईँको गमला सेउहरू त त्यो अब तिन चार महिना आज तयारी हुने चिज हो फल्न सुरु गर्छ फल्न सुरु गर्छ तिन महिना चार महिना पुगेपछि त्यो फल लाग्न सुरु गर्छ त्यो जसले गर्दा पनि हुन्छ हजुर बेर्ने लाने हो त्यसको भनेपछि त पाउन गाह्रो हुन्छ बेर्नु पाएपछि लासि जहाँ पनि हुन्छ जस्तो हावापानीमा पनि जहाँ पनि हुन्छ त्यो भनेपछि जस्तै यो गमला सेउको बिरुवाहरू कोही लिन आयो भने तपाईँले दिन सक्नुहुन्छ सक्छु बिरुवा कुन कुन बिरुवाको मतलब उपलब्ध छ तपाईँसँग कुन कुन बिरुवाहरू उपलब्ध छन् अनि चाहिँ अब त्यो त यस्तो हेर्नुहोस् अब तपाईँको असारमा त बिरुवा मान्छेले लाने अब कुरो भयो भने जस्तो चाहना भयो कसैले भने त्यो असारभन्दा पहिल्यै भन्नु परेर बल्ल बिरुवा निकालेर दिन सकिन्छ अब लागेको बिरुवा त्यति बाँच्दैन भाइ गमलामा लाउने चिजहरू जस्तो स्याउ भयो आँप भयो यस्ता यस्ता चिज हो अब माग भए गर्ने हो हजुर नत्र आफ्नो लागि मात्रै गरिराखेको छु कि मैले ठिक ठिक माग नहुँदै त धेरै बनाएर के गर्ने हुन हुन्छ अब तपाईँको मैले आइडिया पनि बताइदिन्छु मान्छेले यसरी यसरी गर्नु भनेर आइडिया पनि दिन सक्छु हजुर त आफै स्वयं गर्न पनि सक्छ मान्छेले हजुर जस्तै अहिले मैले तपाईँलाई यो हाम्रो त नहुने ठाउँ यहाँ कसैले गरेको होइन मलाई मान्छेले चुतिया बनाउन खोज्छ तर म अब भन त्योहरूले देखेको छैन त कहाँबाट हुन्छ त गरेर हेरे पो बल्ल थाहा हुन्छ भन्छु मैले अरूलाई हजुर अब ग्राफ्टिङ हेर्नुहुन्छ भने मैले रुखैभरि जताकतै गराएको छु अब के चिजमा के हुन्छ त्यो परीक्षण मात्रै गरिराखेको छु मैले हुन नहुन अब त्यहाँ भएपछि थाहा हुन्छ हजुर त्यो तपाईँको चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ हामीले अगाडि यहाँभन्दा अगाडि आएर तपाईँसँग भेट्दाखेरि तपाईँले भर्खर कलम बनाइरहनु भएको थियो करस गरेर भर्खर उ गरिरहनु भएको थियो अहिले म आउँदाखेरि चाहिँ त्यहाँ दाना फलेको देख्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ हामीलाई नि अलिकति ऊ लाग्यो काँक्रा कविलले भन्नुहुन्छ भने तपाईँको बुटो लाएर त्यसलाई छोडिदिएर फल्ने फल चार पाँचवटा काँक्रा एउटा बुटा फल्छ भने हजुर त्यसलाई 2-1, 3-1, 4-1, 5-1 गराउने हो भने त्यसमा 50-60 काँक्रा एउटै बुट्टा फलाउन सकिन्छ त्यसमा तल्लिन हुनु पर्यो आफू जागरुक भएर लागिरहनु पर्यो अनि टनेलभित्र गर्न सकिन्छ भने झन् साह्रै राम्रो हुन्छ अब काँक्रा लगाउँछन् मान्छेले छोडिदिन्छन् त्यतिकै त 10-15 हात बढेर जान्छ झाल त्यसलाई बढाउने चाहिँ होइन खास भनिदिनु तल तल चाहिँ हो फलाउने ठिक ठिक त्यसमा अगाडिको काटिन्छ शाखा आँगा निकाल्छ एउटा काटेपछि दुईवटा निकाल्छ 2-1 भयो तिनी दुईवटालाई फेरि काट्दाखेरि 4-1 हुन्छ बल्ल छोडिदिने हो त्यसमा भरल त्यही हुन्छ जस्तै यहाँ त तपाईँको चाहिँ यो यहाँ सुन्तलाहरू त तपाईँले अहिले उत्पादन गर्नुभयो मतलब बिरुवाहरू त बनाउनु भयो तर चाहिँ यहाँ लगाइसकेँ मैले 12-15 त मैले सुन्तलाहरू लगाएको छु यही लाइन जस्तै हाम्रो पाकुतिर कस्तो हुन्छ नि तपाईँको चाहिँ सुन्तला फल्छ त्यो फल पाक्न नपाउँदै झरेर भ्याउँछ त्यसलाई त दबाई उपचार गर्नुपर्छ त्यो रोकिन्छ यो आफ्नै मतलब बजारे दबाई नभएर तपाईँ आफै दबाई बनाउन सक्नुहुन्छ त्यो रोक्न सकिन्छ नभएर युट्युबमा सिकाएको हुन्छ त्यही हेरेर पनि बनाउँछ कि मान्छेले ठिक युट्युबमा आयुर्वेदिक दबाई बनाउने अनि घरेसी जडीबुटी अनि पात पतिङ्गरहरूको बनाउने सिकाइरहेको छ त्यो हेरेर गर्न सके ख्याल गरे हुन्छ मैले मलाई त अब एटुजेड सबै थाहा छ मैले यहाँ अब के गर्ने भन्नुहुन्छ अब बाख्रा पाल्ने हो कि भैँसी पाल्ने हो कि अब यो खेती गर्ने हो कि अब यतातिर लाग्ने हो कि
यो सिस्टम चाहिँ तपाईँले चाहिँ यो जस्तै क्रस गर्ने सिस्टम चाहिँ तपाईँले दिल्लीमा सिक्नुभयो? मैले दिल्लीमा सिकेको। ठिक। ग्राफ्टिङ गर्ने, क्रस गर्ने, एयर लेयरिङ गर्ने दिल्लीमा सिकेको। सुनेको थिएँ तपाईँ चाहिँ यता टेक्निकल लाइनतिर पनि तपाईँको चाहिँ? मैले गरेँ 14 वर्ष टेक्निकल घडी, रेडियो, टेप, ट्युनवान, टिभी, फ्रिजहरू, यिनी पङ्खा सङ्खा, गन्द्रङ गन्द्रङ, इलेक्ट्रिक हजुर काम गर्थेँ मैले। अहिले पनि परिआए कसैले ल्याउँछ भने त बनाइदिन्छ? गरिन्छ, टिभी सिभी रेडियो बनाइन्छ, रेडियो कले पो बजाउँछ र अहिले त बजाउन छोडे कमै छ भने चाहिँ बनाउनुहुन्छ अहिलेसम्म ऊ छ? टिभी सिभी बनाइदिन्छु टिभी बनाउँछ अनि त अर्खाँची वरि चाहिँ थाहा छ। त्यही त ठाडा नि बस्नु भयो, सन्धिखर पनि बस्नु बसेँ, सन्धिखरको बसेँ 6 वर्ष, सन्धिखरको 6 वर्ष, अमेर 12 वर्ष, 12 वर्ष, 2 वर्ष यहाँ तल जाडी खोला बसेको, ससुरालीहरूले छोडेर त्यहाँ त्यही घरमा बसेको, हजुर त खोला त्यति चलेन त्यहाँबाट छोड्दै नाप्दाखेरि नाप्दाखेरि एक भित्ताबाट माथि नै छ मेरो, पुगेन अझै, यति ठुल्ठुलो यति मोटा एउटै रुखा, यो कति छ कति छ कति छ कति छ अझै यो फेरि फुल्छ, अब यो टिप दिनुपर्छ जति टिपो उति फल्छ, हेर्नुहोस् एउटै हाँगा यस्तो जतली छ, यो नजान्ने नि यत्रो भएर बस्छ फेरि फक्का झोत्ता हुन्छ अन्त पो टिप दिएर हाँगा बाँचिन्छ नभए यस्तो त मैले त तपाईँको 10 क्विन्टल भने पनि फलाइदिन्छु कि, यिनी बित्नु पऱ्यो